श्रीमान गभर्नरज्यू श्रीमान डेपुटी गभर्नरज्यूहरू पेमेन्ट सिस्टम डिपार्टमेन्टका कार्यकारी निर्देशकज्यू लगायत अन्य राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशकज्यूहरू तथा राष्ट्र ब्याङ्क परिवारका अन्य सदस्यज्यूहरू त्यसै गरी एनसिएचएलका अध्यक्षज्यू सञ्चालक समितिका सदस्यज्यूहरू र अब सिओज्यू र अन्य एनसिएचएल परिवारका सदस्यज्यूहरू त्यसै गरी ब्याङ्क तथा वित्तीय संस्थाका अन्य मेरा साथीहरू लगायत यहाँ उपस्थित सम्पूर्ण मान्यजनामा हार्दिक नमस्कार अब एनसिएचएलको जर्नी हामी सबैलाई थाहा छ अघि सरोजीले पनि केही जर्नी सेयर गरिसक्नु भएको छ पनि सेयर गरिसक्नु भएको छ पहिला हामी एकदम म्यानुअल क्लियरिङ गर्थ्यौँ त्यसलाई अटोमेटिक क्लियरिङ हाउसको चाहिँ कन्सेप्टमा हामी गयौँ त्यसले धेरै धेरै चेन्जेस ल्यायो जस्तो लाग्थ्यो हामीलाई तर हुँदाहुँदै अहिले चाहिँ घरैबाट चाहिँ डिभिडेन्टको पेमेन्टहरू चाहिँ अब हामीले एउटा त अकाउन्ट भनौँ न डिभिडेन्ट चाहिँ पेमेन्ट भएन भनेदेखि चाहिँ एउटा छुट्टै अकाउन्ट राखेर त्यो चाहिँ उता कम्पनीमा ट्रा कम्पनी रिजस्टको अफिसमा ट्रान्सफर गर्नुपर्ने नियम थियो अब त त्यो नियमै नचाहिने जस्तो भइसक्यो एनसिएचएलले यति अब इनोभेटिभ कामहरू गरिरहेको गर छ कि डिभिडेन्ट सोझै अब अकाउन्टमा जाने किसिमको सिस्टमहरू भइ भइसकेको छ यति धेरै रिभोल्युसन आइसकेको छ जस्तै हिजोसम्म हामीलाई चाहिँ सेयरमा लगानी गर्नु पऱ्यो भने लामो क्यु बस्नु पर्थ्यो भने अहिले आसपाको सिस्टमहरू आएको छ यति धेरै परिवर्तनहरू आएको छ त्यसमा चाहिँ एकदमै एउटा सक्सेसफुल अर्गनाइजेसनको रूपमा चाहिँ यो एनसिएचएल रहेको छ राष्ट्र ब्याङ्क हापी ब्याङ्क तथा वित्तीय मिलेर खोले र पेमेन्ट सिस्टम राष्ट्र ब्याङ्कको जुन एउटा वान अफ द मेजर अब्जेक्टिभ्स के हो भने पेमेन्ट सिस्टमलाई हेल्थी इ स्युर इफिसियन्ट बनाउने त्यो काममा एनसिएससीले एकदमै ठुलो रोल खेलेको छ र हामी सबै मिलेर यसलाई चाहिँ कसरी राम्रो बनाउने भनेर निरन्तर लागिरहेको छौँ यो कर्पोरेट यो सल्युसनको केसमा पनि कर्पोरेट पेको केसमा पनि निर्णयशीलता था था। थाहा छ हामी ब्याङ्क तथा वित्तीय संस्थाहरूले नै यो बाहिरबाट सर्भिस लिने कि भनेर लागिरहेका थियौँ बाहिर पैसा गइरहेका थियौँ र अनि तर पनि इफेक्टिभ भइरहेको थिएन सपोर्ट पनि राम्रो भएको थिएन अनि हामी आफै सल्लाह गरौँ यो चाहिँ निलेशजी जस्तो एकदम इफिसियन्ट मान्छे हुनुहुन्छ एनसिएचएलमा एनसिएचएचएले राम्रोसँग गरिरहेको छ वाइ नट वी गिभ दिस टु एसिएचएल भनेर हामीले नै सफल गरेपछि निलेशजीलाई यो रेस्पोन्सिबिलिलिलिलिलिटी दियो निलेशजीले वास्तवमा अघि नै भन्नुभयो आठ दस महिनाको मेहनतमा यो कर्पोट पे आयो अहिले यसका फिचर्सहरूको बारेमा उहाँले बताइ नै सक्नु भएको छ हिजो हामी चाहिँ लेस पेपर अथवा लेस क्यासको हिसाबले गरिरहेको थियो भने यसलाई डिजिटललाई कसरी बढाउने भनेर हामी लागिरहेका छौँ अब मलाई लाग्छ ब्याङ्क वित्तीय संस्थाहरू सबैको यसमा चाहिँ भूमिका छ र राष्ट्र ब्याङ्कले एकदम नेतृत्वदायी भूमिका खेलिरहेका छ गभर्नर सर आफै नै यसमा इनिसिएटिभ भएको छ र म यहाँ उपस्थित सबैजनालाई के एउटा चाहिँ सेयर गर्न चाहन्छु भने लास्ट विक हाम्रो एनबिएको मिटिङ भएको थियो त्यो एनबिएको मिटिङमा पनि डिजिटल च्यानललाई कसरी प्रमोट गर्ने भन्दाखेरि हाम्रो एउटा डिजिटल च्यानल सम्बन्धी कमिटी नभएको त होइन त्यो कमिटीले काम गरिरहेको थियो तर नेपाल एसबिआई ब्याङ्कको म्यानेजिङ डिरेक्टर जो हुनुहुन्छ इन्डियामा त एकदमै धेरै यो चाहिँ यो स्पेसली क्युआर कोड लगायतका जुन विभिन्न पेमेन्ट सिस्टमहरूको चाहिँ त्यहाँ इफिसियन्टली भइरहेको हुनाले चाहिँ उहाँकै नेतृत्वमा यो काम गर्नुपर्छ भन्ने हिसाबले हामीले कमिटीको चाहिँ नेतृत्व चाहिँ उहाँलाई दिएको दिएछौँ र अब त्यसले झन् अझ यो क्युआर कोड लगायत डिजिटल पेमेन्टका विभिन्न च्यानलहरूलाई इफिसियन्टली चाहिँ बनाउने काममा चाहिँ यसले हामी सबैलाई चाहिँ सहयोग गर्नेछ र हाम्रो नेपालको जुन पेमेन्ट सिस्टमलाई चाहिँ एउटा नयाँ हाइटमा पुर्याउँछ हा जस्तो लाग्छ र एनसिएचएलले नयाँ नयाँ जुन प्रडक्टहरू लन्च गरिराखेका छ पुराना अप्ठ्याराहरू हामीलाई के थाहा छ भने पहिला अख्तियारमा पनि जानु परेको लगायतका विविध अप्ठ्याराहरू चाहिँ क्रस गर्दै एनसिएचएल यो ठाउँमा आइपुगेको छ र यसको लागि चाहिँ एनसिएलसँग सुरुदेखि जोडिनु भएको अहिलेसम्म अब श्रीमान गभर्नरज्यू डेपुटी गभर्नज्यूहरू कार्यकारी निर्देशकज्यूहरू लगायत ब्याङ्क वित्तीय संस्थाका धेरै सिओहरू अन्य साथीहरू जोडिनु भएको छ उहाँहरू सबैप्रति म एनडिबीको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र जुन कर्पोरेट पे अहिले चाहिँ लन्च भइरहेछ निरेजिली कसलाई बेनिफिट हुन्छ भन्ने कुरा सेयर गरिसक्नु भएको छ त्यो उनीहरूले म चाहिँ यो एनसिएचएलको परिवारलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यो टेक्नोलोजीमा चाहिँ जहिले पनि नयाँ नयाँ चिज इनोभेसन गरिराख्नुपर्ने नयाँ नयाँ सेक्युरिटीका रिस्कहरू पनि आइराख्ने त्यो उनीहरूले जहिले पनि उहाँहरू अजायल भइराख्नुपर्ने हुन्छ त्यो अजायल छ हाम्रो टिम त्यो टिमले सधैँ चाहिँ यो शुभकामना व्यक्त गर्न चाहन्छु यस्ता थ्रेटहरू रिस्कहरूलाई चाहिँ मिटिगेसन गर्दै यसलाई चाहिँ कसरी अझ बढी मोर इफिसियन्ट बनाउने भन्नेतिर चाहिँ लाग्नको लागि निलेसी लगायत इन्टायर टिमलाई चाहिँ म अनुरोध गर्दछु र साथसाथै अब हाम्रो सबै ब्याङ्कर साथीहरू नै छ राष्ट्र ब्याङ्क लगायत ब्याङ्क वित्तीय संस्थाकै साथीहरू छौँ त्यसलाई के इन्भेस्टमेन्ट गर्नुपर्ने छ भने इन्भेस्टमेन्टको कुनै कमी हुनेवाला छैन किनभने अब जति हामी चाहिँ यो क्यासको कारोबारलाई कम गर्छौँ चेकको कारोबार कम्पेरिटिसनल कारोबारमा जान्छौँ त्यति हाम्रो ओभरअल कस्ट सेभ हुन्छ क्या यसमा चाहिँ खालि टाइमको कस्ट लगायत धेरै कस्टहरू सेभ सेभ हुने भाव हुनाले मलाई लाग्छ इन्भेस्टमेन्टको कुनै इस्यु हुँदैन हामी इन्टरनेसनल स्ट्यान्डर्डको सेक्युरिटीको हिसाबले पनि सबै हिसाबले जानुपर्छ र मलाई टेक्निकल साथीहरूले भनेअनुसार अहिलेको जुन कर्पोरेट पे लन्च भएको छ यसले एकदमै राम्रो पनि छ खालि एक दुईवटा चिजहरू छ निरेसी लगायत सबै साथीहरूलाई अनुरोध गरेँ सुरुमा अलिकति इनिसियल कस्ट कर्पोरेटहरूले इन्कर गर्नुपर्ने र अनिखेर ट्रान्जेक्सन अहिले के छ चेकबाट जाँदाखेरि फ्रीमै भइरहेको छ एकदमै सस्तो अनि यसको कारणले गर्दा अलिकति सन जस्तो चाहिँ सुरुमा देखिया छ कर्पुट पेको यो लन्चिङ गर्नेमा सबभन्दा पहिला निल सायद मलाई लाग्छ सानिमा ब्याङ्कबाटै हामीले स्टार्ट गरेका थियौँ सानिमा ब्याङ्कले रिक्वेस्ट गरेका थियौँ अन्य ब्याङ्कहरू सबै अहिले हामी जोडिरहेका छौँ अर्को वित्तीय संस्थाहरू पनि जोडिराख्नु भएको छ यसमा यो एक दुईवटा इस्युजहरू आएको छ मैले साथीहरूले भनी पनि राख्नु भएको छ जस्तो लाग्छ निलिची र टिमलाई मैले अहिले यो समय पनि मैले त्यसलाई सदुपयोग गरेँ त्यसमा केही कस्टहरूको एङ्गलबाट चाहिँ केही हामीले हेर्न सक्छौँ इट सो द्याट वी क्यान अनबोर्ड मेनी कस्टमर्स भन्ने हिसाबले चाहिँ मैले अनुरोध गरेँ र एकदमै राम्रो चिज लन्च भएको छ र राष्ट्र ब्याङ्कले जुन अहिले चाहिँ होल हाम्रो चाहिँ यो फिजिकल पेमेन्टका कुराहरूलाई चाहिँ डिजिटल पेमेन्टमा कन्भर्ट गर्ने अब क्यास जस्तै त नबनाउँ लेस क्यास ट्रान्जेक्सन्सको हामी चाहिँ एकदमै कन्ट्रीलाई चाहिँ लाने भनेर श्रीमान गभर्नर सरको र जुन नेपाल सरकारको पनि जुन भिजन छ चा, त्यसलाई चाहिँ कसरी चाहिँ रियालिटीमा ट्रान्सलेट गर्ने भनेर नेपाल ब्याङ्कहरूसँग चाहिँ पुलिली कमिटेड छ मैले अघि नै पनि निवेदन गरेँ हामीले जुन कमिटी नै बनाएर चाहिँ अझ यसलाई चाहिँ नयाँ हाइटमा लानुपर्छ भनेर लागिरहेका छौँ यसमा हामी सबै यहाँहरूकोसँग हामीसँग जोडिएका छौँ हाम्रो चाहिँ बोर्डमै धेरै रिप्रेजेन्टेसन डेभलप ब्याङ्क ब्याङ्क फाइनेन्स कम्पनी का साथीहरूको अलावा कमर्सियल ब्याङ्ककै धेरै साथीहरू हुनुहुन्छ त्यहाँ बोर्डमा हाम्रो तर्फबाट फुल सपोर्ट हुनुहुन्छ नरेश सर लगायत सम्पूर्ण टिमलाई र यो कर्पोरेट पे जुन ल्याउनु भएको छ पुनः यहाँहरू सबै साथीहरूलाई हार्दिक बधाई व्यक्त गर्दै बधाई म चाहिँ व्यक्त गर्न चाहन्छु र यसको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु यति भन्दै मेरो भनाइ पनि टुङ्ग्याउन चाहन्छु हार्दिक नमस्कार